लोकदोहोरीमा आधारित गायन रियालिटी सो दोहोरी आइकन्समा विभिन्न चर्चित लोक गायक गायिकाहरूले सहभागिता जनाएका छन्। तीमध्ये केही चर्चित गायक गायिकाहरूका बारेमा मैले यसअघि नै भिडियो बनाएको थिएँ। आजको यस भिडियो सामग्रीमा पनि दोहोरी आइकन्समा भिड्दै गरेका दुई चर्चित गायक गायिकाका बारेमा चर्चा गर्दैछु। यस भिडियोमा लोकदोहोरी गायनमा चर्चा कमाएका गायक सरोज सिमखडा र चर्चामा रहेकी गायिका सविता परियारका बारेमा चर्चा गर्दैछु। दोहोरी आइकन सम्बन्धी अन्य भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यति राम्री पाको छु छानेर मैले जिते लैजान्छु तानेर सरोज सिमखडा। लाइभ दोहोरी तथा स्टेज कार्यक्रमहरूमा चर्चामा रहेका लोकदोहोरी गायक सरोज सिमखडा दोहोरी आइकन्समा भिड्दैछन्। यसअघि पनि दोहोरी च्याम्पियन नामक गायन रियालिटी सोमा तहल्का मचाएका सरोजले यस सोमा पनि उत्तिकै दमदार प्रस्तुति दिने अनुमान दर्शकहरूको छ। उनले दोहोरी च्याम्पियनमा गायिका सीता घिमिरेसँग जोडी बाँधेर उत्कृष्ट आठसम्मको यात्रा तय गरेका थिए। सरोज चर्चामा रहेका लोकदोहोरी गायक हुन्। धादिङको विकट क्षेत्रमा जन्मिएका सरोज लोकदोहोरीकै क्षेत्रमा केही गर्ने उद्देश्यसहित काठमाडौँमा प्रवेश गरेका थिए। उनी लाइभ दोहोरीमा पनि उत्तिकै चर्चित छन्। उनका केही गीतहरू समेत सार्वजनिक भइसकेका छन्। तिमलाई सम्मान जिन्दगी भरदिन्छु जिन्दगी भरदिन्छु नामको पछि सरोजको थर दिन्छु तिम्रै झलको तिम्रै बिर्सला बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमलाई बिर्सला सविता परियार। लाइभ दोहोरी तथा स्टेज कार्यक्रमहरूमा चर्चामा रहेकी लोकदोहोरी गायिका सविता परियार दोहोरी आइकन्समा भिड्दैछिन्। लामो समयदेखि लोकदोहोरी गायनमा लागेर चर्चा कमाउन सफल सविताले केही साता अघि मात्रै विशाल राष्ट्रिय तीज म्युजिक अवार्डमा सर्वोत्कृष्ट गायिकाको अवार्ड समेत प्राप्त गरेकी थिइन्। आफ्ना लोकदोहोरी गीतहरू मार्फत दर्शकहरूको मनमा बस्न सफल सविताले अब प्रतिस्पर्धाबाट पनि दर्शकहरूको मन अझ जित्ने सम्भावना बलियो देखिन्छ। उनका विभिन्न गीतहरू सार्वजनिक भइसकेका छन्। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।